nepalnews.com. News from Nepal, as it happens. 2066 साल कार्तिक 22 गते आइतबार काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रसंघ प्रति नेपालको आपत्ति शीर्षकको समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। संविधान सभा भंग गरी राष्ट्रपति शासन लगाउन कांग्रेसको प्रस्ताव शीर्षकलाई नयाँ पत्रिकाले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। संविधान सभा भंग गरी राष्ट्रपति शासन लागू गर्ने गोप्य प्रस्ताव सत्तारूढ कांग्रेसले एमाले समक्ष राखेको छ। एमाले उपाध्यक्ष अशोक राईले कांग्रेसले औपचारिक छलफलमा नै यस्तो प्रस्ताव ल्याएको खुलासा गरेका छन्। राष्ट्रपतिको आदेशमा संविधान निर्माण आयोग गठन गर्ने र त्यसैलाई नयाँ संविधान बनाउने जिम्मा दिने औपचारिक प्रस्ताव कांग्रेसले राखेको खुलासा एमाले उपाध्यक्ष राईले गरेका छन्। राष्ट्रसंघमा नेपालको असन्तुष्टि शीर्षकमा नागरिक दैनिक लेख्छ, नेपालको आन्तरिक मामिलामा हस्तक्षेप हुने गरी महासचिव बान की मुनले राजनीतिक प्रतिवेदन दिएको भन्ने सरकारका 22 दलको निर्णय नेपालका स्थायी प्रतिनिधि मधुरमण आचार्यले शुक्रबार सुरक्षा परिषद बैठकलाई जानकारी गराएका छन्। आचार्यले महासचिवको प्रतिवेदन असन्तुलित भएको तथा नेपाल सेना र माओवादी छापामारलाई बराबर दर्जामा राखी उल्लेख गरिएको प्रति नेपालका सत्ता 3 दलहरूको असन्तुष्टि पनि जाहेर गरेका छन्। यसै गरी आज प्रकाशित नागरिक दैनिकले संघीयतामा राजधानी सार्न सकिन्छ, जागिर नथाल्दै निर्दयी दिन शीर्षकलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। भारतले दबाब दिएको छैन पिल्ले शीर्षकमा गोर्खापत्र दैनिक लेख्छ, भारतका गृह सचिव गोपाल के पिल्लेले नेपालको नेकपा एकीकृत माओवादी तथा भारतका माओवादी बीच सम्पर्क रहे पनि नेपाली माओवादीले भारतीय माओवादीलाई हतियार उपलब्ध गराएको कुरा पुष्टि नभएको बताउनु भएको छ। नेपाल र भारतका गृह सचिवहरूको काठमाडौँमा शनिबार सम्पन्न संयुक्त बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सचिव पिल्लेले यस्तो जानकारी गराउनु भएको हो। नेपाल र भारतका गृह सचिवहरूको काठमाडौँमा शनिबार सम्पन्न संयुक्त बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सचिव पिल्लेले यस्तो जानकारी दिनुभएको हो। उहाँले भारतले नेपाललाई सुपुर्दगी सन्धिमा हस्ताक्षर गर्न दबाब दिएको कुरा सत्य नभएको बताउनुभयो। राष्ट्रसंघको प्रतिवेदनमा नेपालको आपत्ति, आन्दोलन दबाउन खोजे दुष्परिणाम, संविधान बन्न नदिने षड्यन्त्र, पर्वतारोहण नै खुमजुङ्गे युवाको खेतीपाती शीर्षकलाई पनि गोर्खापत्र दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। माथिल्लो मर्स्याङ्ग्रीमा चिनिया कम्पनी शीर्षकलाई कान्तिपुर दैनिकले आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। विद्युत प्राधिकरणले चिनिया लगानीमा निर्माण हुने माथिल्लो मर्स्याङ्ग्री 50 मेगावाटको बिजुली खरिद गर्न सहमत भएको छ। निर्माता कम्पनीले यही वर्षको हिउँदेखि निर्माण कार्य थाल्ने जनाएको छ। चिनिया सरकारी कम्पनीले नेपालको जलविद्युतमा लगानी गर्न लागेको यो पहिलो हो। यसै गरी कान्तिपुर दैनिकले शान्ति प्रक्रियाको गतिप्रति राष्ट्रसंघ असन्तुष्ट, महानगर 57 स्थानमा शीर्षकको समाचारलाई पनि आजको मुख्य समाचारको रूपमा प्रकाशित गरेको छ। श्रीपेज र राजदण्ड प्रदर्शनको तयारी शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, नारायणहिटी संग्रहालय अवलोकन गर्ने दर्शकले श्रीपेज र राजदण्ड हेर्न पाउनुपर्ने दबाव बढ्दै गएपछि सरकारले राजतन्त्रको विरासतका रूपमा रहेका श्रीपेज र राजदण्डलाई प्रदर्शनमा राख्ने अन्तिम तयारी गरेको छ। नारायणहिटी दरबारको माथिल्लो तलामा अति सुरक्षित स्थानमा डिजिटल लकभित्र बन्द गरी राखिएका श्रीपेज र राजदण्डलाई केही महिनाभित्रै प्रदर्शनमा राखिने संग्रहालय प्रशासनले जनाएको छ। 24 घण्टा नेपाली सेनाको सुरक्षा घेराभित्र रहेको पूर्व राजा रानीको सैलुन कक्षमा श्रीपेज र राजदण्ड राखिएको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। नेपालन्यूज.com